यो चाहिँ साइड चोक भयो हेर्न सक्नुहुन्छ यतातिर चाहिँ पुल चोक यो साइड चोक अब साइड चोकबाट चाहिँ सिधै जान तपाईँहरू सो हाम्रो 2K स्पेसलमा हामीले चोको पनि ल्याइदिइभएको छौँ दाइको साथ पनि तपाईँले पाउनुभयो अर्को दाइको साथ पनि तपाईँले पाउनुभयो घडी हेर्दा 5 बजे छ क्लकमा कुन दिन भाग्य फुटेर आउनु पऱ्यो दिपु भाइको क्लबमा काम लागिरहेछ आज बिर्सेछु मैले लाउनलाई चस्मा प्रोग्राम सकेपछि म जान्छु घर चढेर बसमा वेलकम टु माई न्यू भ्लग र आज चाहिँ म मेरो गिटार अनि दाइको गिटार चाहिँ सर्भिस हान्न आएको सर्भिस भन्दा पनि मतलब हुन्छ नि गिटार बिग्रेको थियो तार सार बिग्रेको थियो सो हामी तार फेर्न आइरहेको छौँ अनि धेरैले चाहिँ गिटार सपको लोकेसन कता हो ए गिटार सप कता हो भनेर सोध्नु भएको थियो यो चाहिँ साइड चोक भयो हेर्न सक्नुहुन्छ यतातिर चाहिँ पुल चोक हो यो साइड चोक अब साइड चोकबाट चाहिँ सिधै जानु तपाईँहरू यताबाट यतातिर गैँडाकोट है यतातिर गैँडाकोट यतातिर 24 कोटी अनि हाँड चाहिँ सिधै जाने साइड चोकको चोकबाट तपाईँहरू चाहिँ हाँड सिधै जानु पऱ्यो सो हामी गइरहेछौँ है प्रगति पथसम्म चाहिँ तपाईँहरू चाहिँ सिधै जानु पऱ्यो अनि त्यसपछि प्रगति पथमा गएर चाहिँ म तपाईँहरूलाई देखाउँछु कता छ मेरो चाहिँ 2K पुगिभएको छ मेरो भिडियोमा एउटा भिडियोमा चाहिँ हाम्रो 2K पुगिहालेछ सो अब 2K स्पेसलमा चाहिँ मैले चोको पनि चाहिँ गिटार सपलाई चाहिँ हल्का चढाउने भनेर मैले चाहिँ सोचिरहेको छु किनकि गिटार सपको भिडियोबाट चाहिँ मेरो आएको थियो सो म गिटार सपमा गएर चाहिँ दाइहरूलाई यसो दाइ दिदीहरूलाई यसो चढाउँछु अनि दिदीहरूको रियाक्सन दाइहरूको रियाक्सन कस्तो हुन्छ त हुन त मलाई डिस्काउन्ट हान्न दिनसक्छ सो अब जाने हो त्यसपछि देखाउने हो अनि गिटार पनि बनाउने हो अनि सुनाइदिने हो कि मेरो 2K पुग्यो भ्यू त्यस्तो भनिदिने अनि दिदीहरू नि दाइहरू नि खुसी होला नि होइन सो अब हामी जान आँटिसकेको समय यो चाहिँ हाम्रो के भन्छ बालकुमारी चोक बालकुमारी चोक पछि अगाडि प्रगति पथ चोक आउँछ सो हामी चाहिँ प्रगति पथ पनि आइसक्यौँ है यो चाहिँ प्रगति पथ भन्छ अब चाहिँ धेरै छैन समीक्षा म्युजिक भनेर तपाईँहरूले चिन्नुहुन्छ होला त्यो समीक्षा म्युजिक पनि हल्का कट्नुपर्छ सो प्रगति पथ चोक अब यहाँबाट चाहिँ अगाडि गएपछि चाहिँ ट्याक्क गिटार सप आउँछ र अगाडिको सिनहरू तपाईँलाई देखाइदिन्छु देख्न सक्नुहुन्छ हुलास के लेखेको छ सो यही बाटोबाट जाने हो अब त्यहाँ अगाडि चाहिँ गिटार सप छ अब त्यसपछि धेरै छैन साइड चोकको बाटो चाहिँ तपाईँहरू आउनु पऱ्यो है सो यहीँ प्रगति पथ आउँदा आउँदै मतलब प्रगति पथ हो त देख्न सक्नुहुन्छ अगाडि यस्तो छ है प्रगति पथ भन्छ यो ठाउँलाई सो हाम्रो गिटार सप चाहिँ यता छ है हाम्रो गिटार सप एकदम दामी दामी गिटार सप बबल गिटार सप मलाई चिन्नुहुन्छ कि नै हेर्दिउँ है त दामी दामी गिटार सपमा हामी आइसकेको छौँ र राम्रो राम्रो दिदीहरू चाहिँ अगाडि बस्नुभएको छ दिदीले मलाई चिन्नुभयो कि नै ल दिदी हजुरले मेरो भ्युअर हुनुहुन्छ भने कति पुग्यो होला भ्यू स्तुति छेत्री हो कि भन्ने हजुर हो कि हजुर हजुर कमेन्ट हान्नु त मेरो बिल्ला हान्यो भन्दै सो म चाहिँ हुन्छ नि मेरो चाहिँ 2K पुग्यो दिदी सो 2K पुगेको स्पेसलमा मैले दिदीहरूलाई दाई कता हुन्छ हुनुहुन्न त्यसो दिदीले दुइटा पाउनु भयो सो मैले तपाईँहरूलाई चाहिँ चोको पनि ल्याइदिएको छु कि सो हाम्रो 2K स्पेसलमा हामीले चोको पनि ल्याइदिइभएको छौँ अब यहाँ राख्ने कुरो हुन्छ तैँले मोबाइल छोप्ला हल्का मलाई देखा है राम्रो ल हाम्रो यो टाढो निकाल दिनुपर्छ दिदी फ्रिजको छ है एकदम चिसो चिसो ल तैँले यताबाट पनि देखा न हामीले दिएको डिस्ट्रिब्युट गरेको दिदी दाइको साथ पनि तपाईँले पाउनुभयो अर्को दाइको साथ पनि तपाईँले पाउनुभयो सो अब हामीले चाहिँ यो चाहिँ ब्यागमा राख्ने अनि गिटारहरू यताउति मर्मत हान्ने हाम्रो चाहिँ गिटार सपको गिटारहरू चाहिँ यताबाट सुरु हुन्छ है केटाहरू यस्तो बबल टाइपको हुन्छ एकदम म त गोरो गोरो देख्छु होला सो यहाँबाट चाहिँ अब गिटारहरू यहाँ चाहिँ मतलब सस्तो सस्तो गिटार होला अलि दिदीहरूले चाहिँ मलाई भनिदिनु भयो भने चाहिँ भनिदिनुहुन्छ अनि यहाँबाट चाहिँ महँगो उतातिरबाट महँगो छ हाम्रो चाहिँ गिटार पसलमा चाहिँ हल्का टाइम लाग्ने भएर चाहिँ म यता नारायणी आएको छ हाम्रो दाइले चाहिँ मैले भेटिसकेको छु हाम्रो सागर दाई ऱ्यापर दाई तपाईँहरूले चाहिँ त्यो दसैँको भ्लगमा देख्नुभयो होला अन्त के हाल्छ मलाई दाइले चाहिँ मतलब हुन्छ नि हामी चाहिँ किन आएको यता भन्नुहुन्छ भने हो त्यो नारायणीको साइडमा गएर हामी कलकलो उत्यो भएको खोलामा गएर हामी चाहिँ टक्क दाइको ऱ्याप सुनिन्छ अनि तपाईँहरूलाई पनि सुनाइन्छ हाम्रो मतलब अन्डर रेटेड ऱ्यापर हो हाम्रो दाइ सो ट्र्याकमा चाहिँ दाइले गाउनुहुन्छ एकदम बबल तरिकाले तँ हल्का उज्जा नमस्कार मेरो दाजुभाइ हात बाँधिएको छ जोड्नलाई मेरो गल्ती छैन केही धरोधरमा भनिदिनुहोस् न मलाई छोड्नलाई ए के छ हजुरको हाल खबर
थन्ने भुलेको सोध्नलाई मेरो हात र खुट्टा छ बाँधिएको मलाई टाढा जानबाट रोक्नलाई अरू अङ्गहरू सबै बाँधिदिए नि मेरो थुतु नोच खाली बोल्नलाई अब म नि हेर्छु मलाई कसले रोक्छ मेरा मनका भावना पोख्नलाई दुई दिन अघि तिन दिन अघि हो कि चार दिन अघि मलाई थाहा छैन कति मेरो होस पनि लगी जोस पनि लगी मैले खोज्न नसक्ने सोचमै बसी रातो लुगा लाएको ओठमा कालो कोठी भएको मलाई त्यही केडी चाहिन्छ त्यही केडी चाहिन्छ त्यही केडी चाहिन्छ कहिलो कहिलो कपाल हे कम्मर कम्मर आएको मलाई त्यही केडी चाहिन्छ त्यही केडी चाहिन्छ त्यही केडी चाहिन्छ बिए पाएको भए होस् उसले छोरा पाएको भए होस् मलाई त्यही केडी चाहिन्छ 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 शनिबारको दिन घुम्न गएको म दाजु भाउजूसँगै म चाहिँ किचकिच गर्दै थिएँ भाउजूलाई नयाँ लुगा भन्दै थै किन चाहियो तँलाई नयाँ लुगा तेरो घरमा छ त टन्नै भन्दा दाईको शब्दले छाती फुट्ने गरी मुर्की हाने मनमै मन चर्किन थाले सिमो चर्किन थाले दाईसँग भाउजू नि चर्किन थाले भाउजूले मेरै पक्ष लिनाले मेरो कोमल हृदय उतै फर्किन लुगा किन्न गएको ठाउँमा बसेकी साउनी नि निकै राम्री मलाई लुगा होइन साउनी नै चाहियो भन्दा म धुलो पाथे मलाई दाईले नि हान्यो साउनी के आफ्नै भाइले नि हान्यो तर कसलाई चाहिँ थियो मलाई त्यही केडी चाहिन्छ तपाईँको च्यानलहरू सब कुछ भनिदिनु मेरो च्यानल मिस्टर डिना लेखाएको सबैमा त्यही छ सो तपाईँहरूले सबैमा फेसबुकमा नि सबैमा त्यही छ तपाईँहरू चाहिँ दाइले फलो हानिदिनु पऱ्यो ऱ्यापहरू बबल बबल आउँछ दाइको ऱ्याप त सुनिभ्यौँ भयो अब दाइले चाहिँ फ्री स्टाइल मतलब मेरो रोस्ट हान्नेले दाइले ओ माई गड मेरो मुटु चिसिक्क भयो केटाहरू सो दाइले चाहिँ मेरो रोस्ट हान्ने अरे अब दाइले चाहिँ फ्री स्टाइलमा रोस्ट दिनुहुन्छ मेरो अनि तपाईँहरूले पनि सुनिदिनु अरे रोस्ट कस्तो दाइको त बबल बबलै हान्नुहुन्छ दाइले त दाइ सुरु गरौँ ल घडी हेर्दा पाँच बजे छ क्लकमा कुन दिन भाग्य फुटेर आउनु पऱ्यो दिपु भाइको काम लागिरहेछ आज बिर्सेछु मैले लाउनलाई चस्मा प्रोग्राम सकेपछि म जान्छु घर चढेर बसमा मेरो गिटार पनि एकदम चकाचक भइसकेको छ एकदम बबल गिटार सबमासी बबल भइहाल्छ नि दाइ तपाईँहरू केही इलेक्ट्रिक किन्न भयो ल सही सो हाम्रो सर्भिस गरिदिनु भयो को हो भन्दा तपाईँहरूले भन्नुहुन्छ नि हाम्रो दिदी है तपाईँहरूले चाहिँ मतलब हुन्छ नि यहाँहरू चाहिँ मतलब दिदीहरूले सर्भिस हानिदिनु भन्नु चाहिँ बबल हुन्छ भनेर चाहिँ तपाईँहरूले तारिफ हान्न सक्नुहुन्छ तारिफ हान्नु भने चाहिँ एकदम खुसी हुनुहुन्छ दिदी त्यही भएर तारिफ हान्न सक्नुहुन्छ गिटार सब यही हो न सो आजको ब्लग चाहिँ यतातिर हिँड्नुहुन्छ मन पराउनु छ भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब हान्ने होला बाई बाई